अब क्वेशन नम्बर 3 हेरौँ। क्वेशन नम्बर 3 मा रहेको छ x को पावर l प्लस m डिभाइड बाई x को पावर l माइनस m को होल को पावर n माइनस l इन्टु x को पावर m प्लस n डिभाइड बाई x को पावर m माइनस n होल को पावर l माइनस m इन्टु x को पावर n प्लस l डिभाइड बाई x को पावर n माइनस l को होल को m माइनस n। अब यसलाई के गर्छ भन्दाखेरि यो जुन होल पावर छ, होल पावरहरू छ, यसलाई चाहिँ हामी मल्टिप्लाई गर्छौं। तर मल्टिप्लाई गर्नुभन्दा पनि अगाडि हामी एउटा सानो स्टेप के अपनाउँछौं भने यो जुन x को पावर छ यसलाई चाहिँ हामी माथि लान्छौं। माथि लाँदा के हुन्छ त x को पावर l प्लस m माइनस l माइनस m हुन्छ। होल यसको होल पावर कति हुने भयो त n माइनस l इन्टु त्यसैगरी यसमा पनि त्यही गर्छौं। m प्लस n छँदैछ माइनस m माइनस n को होल को पावर l माइनस m गर्छौं। त्यसैगरी यसमा पनि त्यही गर्छौं। यसमा के गर्छौं भन्दाखेरि x को पावर n प्लस l छँदैछ माइनस n माइनस l किनभने माथि जाँदा माइनस हुन्छ नि, त्यसै भएर मैले यहाँ चाहिँ माइनस थप्दिए पावर m माइनस n। त्यसैगरी अब के गर्छ भन्दाखेरि हामी ब्राकेटलाई खोल्छौं। x l प्लस m माइनस l प्लस m किनभने यहाँ माइनस छ, माइनस हुँदा साइन चेन्ज हुन्छ। यहाँ प्लस छ त्यही भएर माइनस, यहाँ माइनस छ त्यही भएर प्लस को होल को पावर n माइनस l इन्टु x। यहाँ पनि फेरि m प्लस n छ माइनस m प्लस माइनस माइनस प्लस भएको कारणले प्लस n पावर l माइनस m। यहाँ पनि त्यस्तै गर्ने x को पावर n प्लस l माइनस n प्लस l होल को पावर m माइनस n। अब के हुन्छ त अब यो यसमा l l क्यान्सल हुन्छ, बाँकी के बच्यो त x को पावर 2m बाँकी बच्यो को पावर n माइनस l। अब त्यसैगरी इन्टु x को पावर यसमा m क्यान्सल भयो, बाँकी के बच्यो त 2n को पावर l माइनस m। त्यसैगरी अब यहाँ चाहिँ कति बाँकी बच्यो त n क्यान्सल भयो, बाँकी बच्यो 2l बाँकी बच्यो र पावर m माइनस n इक्वल्स टु। अब हामी के गर्छौँ भने पावरलाई मल्टिप्लाई गरिदिन्छौँ। यहाँ कति छ 2m छ भनेपछि 2mn माइनस 2ml इन्टु x को पावर 2nl माइनस 2mn। त्यसैगरी इन्टु x को पावर 2ml 2ml माइनस 2nl। अब यसलाई यसको बेस चाहिँ के छ त सेम छ, त्यही भएर यो चाहिँ सबै एड हुन्छ, एड गरिदिने। अब 2mn माइनस 2ml प्लस 2nl माइनस 2mn प्लस 2ml माइनस 2nl। अब 2nl क्यान्सल, 2ml र 2ml क्यान्सल, 2mn क्यान्सल, बाँकी बच्यो x को पावर 0।
x को पावर 0 भनेको कति हो त 1 हो यो हाम्रो एन्सर।